हामी कति घन्टा हिँड्यो? 1-1.5 घन्टा भयो। 2 घन्टा भयो। 2 घन्टासम्म लगातार हिँड्न छ। त्यहाँबाट चाहिँ व्यायाम पनि गर्नु हो। कसो गर्नु अरे? यसो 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 गर्नु हो। यस्तो गर्ने नि के हुन्छ बुवा? हात तगडा हुने हुन्छ, पेट कम्ती हुने हुन्छ, त्यही अनुभव चाहिँ गर्न पार्कमा गएर होइन? पार्कमा गएर 2 घन्टा हिँड्यो। स्वस्थ रहनुलाई नि के गर्नु, त्यही गर्नुपर्छ होइन र? स्वस्थ रहनलाई हिँड्नुपर्छ, हिँड्नुपर्छ, त्यही शारीरिक व्यायाम गर्नुपर्छ होइन? त्यही छ। त्यही हो। चिसो पानी एउटा घर आउने, घरबाट चिसो पानी भयो भने हिँड्यो। हिँड्यो त्यही त हिँडेन, एक कोर्स हिँड्यो सम्म बाटो। होइन चिसा मान्छे त हिँडेन होइन? कति वर्ष हुन तपाईँ अहिले? 84 बिसार्ने बेला भयो होइन? भयो त 73 हुन होइन र?